अब माननीय सामान्य प्रशासन मन्त्री श्री टेकबहादुर बस्नेतलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, कर्मचारी समायोजन विधेयक पारित गर्ने बिन्दुसम्म आइपुग्दाखेरि माननीय 9 जना माननीय सांसदहरूले जुन चिन्ता र चासोका साथ हामीले जसरी राज्यको पुनर्संरचना गर्दैछौँ, त्यो राज्य पुनर्संरचना गरिसकेपछि त्यसलाई ड्राइभ गर्ने, त्यसलाई अगाडि बढाउने र त्यसलाई गति दिने भनेको कर्मचारी नै हो। त्यो कर्मचारी ठिक ठिक ढङ्गले चाहिँ लैजाने सम्बन्धी नीतिगत व्यवस्था, ऐनको व्यवस्था गर्नका निम्ति जसरी चाहिँ अब चिन्ता र चासो गर्नुभयो, यसका निम्ति माननीय जीवन परियार, चुडामणि विक जङ्गली, माननीय दिल्ली प्रसाद काफ्ले, माननीय मिना पुन, माननीय रामहरि सुवेदी, माननीय प्रेम सुवाल, माननीय रविन्द्र अधिकारी, माननीय रामहरि खतिवडा र माननीय रुक्मिणी अधिक चौधरी जीले जुन कुरा राख्नुभएको छ आआफ्नो ठाउँमा सही कुरा राख्नुभएको छ र तिनी ग्रहणीय छन्। यो संसदमा आएर छलफल भई फेरि समितिमा, राज्य व्यवस्था समितिमा गएर राज्य व्यवस्था समितिमा गहिरो र अलिकति धेरै मसिना मसिना विषयहरूमा समेत छलफल भएर यहाँ आइपुगेको छ र हामी एउटा समझदारीमा पनि पुगेका छौँ, एउटा टुङ्गोमा पनि पुगेका छौँ यहाँसम्म आइपुग्दाखेरि। र जुन जुन विषय राख्नुभएको छ ती विषयहरू चाहिँ मननीय छन्, ग्रहणीय छन्। मैले यो कुरा राखिरहँदाखेरि मैले माननीयजीहरूको उठाएका प्रश्नहरूको जवाब दिने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 302 बमोजिम सङ्घीय गणतन्त्र नेपालको सङ्घीयता कार्यान्वयन गर्ने महत्त्वपूर्ण साधनको रूपमा रहेको जनशक्ति अर्थात् कर्मचारीहरूलाई सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा सम्मानित संसदका माननीय सांसदजीहरूले राख्नुभएको संशोधन प्रस्ताव सरोकार जिज्ञासा तथा सम्बन्धित पक्षहरू, कर्मचारी लोकसेवा आयोग, ट्रेड युनियनहरू, सङ्घका अन्तर्क्रिया छलफल समेतबाट राज्य व्यवस्था समितिका माननीय सभापति श्री दिलबहादुर घट्टी, उपसमिति संयोजक माननीय श्री रेखा शर्मा तथा अन्य माननीय सदस्यहरूको सघन अध्ययनबाट प्राप्त निचोडका रूपमा परिमार्जित विधेयक तयार भई माननीयजीहरू समक्ष प्रस्तुत भइसकेको छ। सभामुख महोदय, अब म विधेयकको प्रमुख मुद्दाहरू प्रस्तुत गर्न चाहन्छु। पहिलो, संविधान प्रारम्भ हुँदाका बखत सरकारी सेवामा कार्यरत राष्ट्र सेवा कर्मचारीलाई कानुन बमोजिम सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था मिलाउनु पर्ने धारा 302 बाध्यात्मक व्यवस्थाले गर्दा नेपाल प्रशासन सेवा, नेपाल स्वास्थ्य सेवा र संसद सेवाका कर्मचारीलाई निश्चित एवं सर्वस्वीकार्य मापदण्ड बनाई सम्बन्धित तहमा समायोजन गर्ने गरी प्रस्ताव गरिएको छ। यो समायोजन ऐनले सबै कर्मचारीलाई केन्द्रीय मन्त्रालय वा निकायमा पुलमा राखी कर्मश सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन गर्ने र स्थानीय तह तथा सङ्गठित संस्थामा कार्यरत थायी कर्मचारीलाई संविधानको अनुसूची 6 र 8 बमोजिमका कार्य गर्न कार्य प्रकृति हेरी प्रदेश वा स्थानीय तहमा समायोजनको प्रस्ताव गरिएको छ। अत यो समायोजन ऐनको व्यवस्था नगरी सङ्घ प्रदेश र स्थानीय तह सेवा ऐनको माध्यमबाट मात्र समायोजन सम्भव नभएको हुँदा यसको महत्त्व र गरिमा ठुलो रहेको व्यवहार माननीयजीहरूलाई अवगत गराउन चाहन्छु। 2-2 कर्मचारी समायोजन गर्दा निजामती सेवाको समग्र संरचना नबिगार्ने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणबाट कायम हुन आउने सेवा समूह, उपसमूह, पद, श्रेणी वा तहमा जुनसुकै सेवा 9 वटा वा समूहमा कार्यरत जुनसुकै कर्मचारी आफ्नो पद अनुकूल मिल्दो सेवा समूह र पदमा जान सक्ने गरी
खुला गरिएको छ। दुई तिनमा कर्मचारी समायोजनका आधारहरूलाई बढी व्यवहारिक बनाई मूलत ज्येष्ठतालाई पहिलो आधार लिइएको छ। त्यसै गरी कर्मचारीले रोजेको तह, वतन, विशेष गरेर बसोबास, वैवाहिक स्थितिको ठेगानालाई आधार लिइएको छ। दुई चारमा समायोजन भएका कर्मचारीहरू निश्चित सेवा अवधि पुरा भएपछि स्थानीय तह, प्रदेश र सङ्घमा आन्तरिक तथा अन्तरतह रूपमा सरुवा हुन सक्ने व्यवस्था खुला गरिएको छ। दुई पाँचमा लोकसेवा आयोगबाट नियमित रूपमा हुने विज्ञापन तथा परीक्षा पदपूर्ति प्रक्रियालाई अवरुद्ध नगरी खुला गरिएको छ। पदपूर्ति भई आउने कर्मचारीलाई नयाँ स्वीकृत संरचनामा समायोजन गर्ने व्यवस्था गरिएको छ। दुई छमा धेरै मान्यजीहरूको ध्यान आकर्षित भएको छ र मेरो पनि ध्यान त्यहाँ केन्द्रित भएको छ। प्रदेश वा स्थानीय तहमा समायोजन भएका कर्मचारीहरू तत्तत् तहमा बढुवा नलिएसम्म सङ्घीय निजामती सेवाको बढुवा प्रक्रियामा सहभागी हुन पाउने व्यवस्था गरिएको छ। दुई सातमा समायोजन भएको स्थानमा तोकिएको अवधिभित्र हाजिर नहुने कर्मचारीलाई स्पष्टीकरण तथा सफाई पेश गर्ने मौका दिने, लोकसेवा आयोगको परामर्श लिएपछि मात्र सेवाबाट हटाउन सकिने व्यवस्था गरिएको छ। त्यसै गरी खटिएको कर्मचारीले पनि सम्बन्धित तहले हाजिर गराउनु पर्ने व्यवस्था गरिएको छ। दुई आठमा समायोजन कार्य सम्पन्न नभएसम्म जुनसुकै सेवा समूहको जोसुकै कर्मचारीलाई सङ्घ, प्रदेश र स्थानीय तहमा कामकाज गर्न खटाउन सक्ने व्यवस्था गरिएको छ। यसबाट सङ्घ, प्रदेश र स्थानीय तहको सेवा अवरुद्ध नहुने विश्वास गरिएको छ। दुई नौमा सेवा शर्तको सुरक्षा अन्तर्गत कर्मचारीको हालको तलब भत्ता, विदा, निवृत्तिवरण, उपदान, औषधोपचार सुविधा लगायतका मौजुदा कानुनमा रहेको व्यवस्थाले सुरक्षाको प्रत्यावर्ति गरिएको छ। त्यसै गरी वैदेशिक छात्रवृत्ति तालिमका अवसरलाई सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारीमा समानुपातिक रूपमा वितरणको व्यवस्था मिलाइएको छ। दुई दशमा समायोजन हुन नचाहने कर्मचारीलाई अधिकतम रूपमा 10 वर्षसम्मको अवधि थप गरी बढीमा 7 वर्षको निवृत्तिवरण एकमुष्ट दिएर स्वैच्छिक अवकाश लिन सक्ने व्यवस्था गरिएको छ। सभामुख महोदय, कर्मचारीको सरकारका उल्लेखित मुख्य विषयको सुस्पष्ट व्यवस्थासहितको कानुनी व्यवस्थाले गर्दा सबै कर्मचारीहरू सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन हुन उत्प्रेरित हुने भई सेवा प्रवाह सुनिश्चित हुने विश्वास लिएको छु। यो मानेमा सङ्घ, प्रदेश र स्थानीय तहको सेवा ऐन यथाशीघ्र संसद समक्ष पेश गर्ने प्रतिबद्धता व्यक्त गर्दै प्रस्तुत कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2074 पारितका लागि माननीय सांसदज्यू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। सबै विषय हामीले सङ्घीय निजामती सेवा ऐन, प्रादेशिक निजामती सेवा ऐन, स्थानीय तह सेवा ऐन यिनी मसौदाका रूपमा अगाडि बढिरहेका छन्। यही विधेयकमा, यही ऐनमा मात्रै सबै कर्मचारीको भविष्य अथवा आफ्नो ऐना यहाँ देखिँदैन, तिनी आइसकेपछि मात्रै कर्मचारीले आफ्नो भविष्य देख्न सक्ने भएको हुनाले अहिलेको यो कर्मचारी समायोजन विधेयक पारित गर्न सहयोग गर्दिन सबै माननीय सदस्यजीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।